सेवा मुख महोदय आजको कार्यसूचीमा सर र आँखा लगाउँदा अचम्म लाग्यो अचम्म किन लाग्यो भन्दाखेरि आज मान्य उप प्रधान तथा गृहमन्त्रीजी पनि देखिनु भएन उहाँले बडा बाहिर गएर जुलुसमा गएर धर्ना बसिया ठाउँमा गएर एमाले रोक्यो रोके, रोके पनि म यो विधेयकलाई अगाडि बढाउँछु भनेर भनेको विधेयक सारा सत्ता पक्षले चाहिँ एमआलएले चाहिँ हाउस ब्लक गरेर हाउस रोकेर अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याजी विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ विधेयक त छैन त कहाँ गयो कसले रोक्थ्यो कता हिँड्यो त्यो विधेयक आर जवाफ दिनु पऱ्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने त्यसैले यो स्वाभाविक भएन सभामुख महोदय सभामुख महोदय संसारमा दुईवटा पावरको बारेमा बहुत चर्चा हुन्छ एउटा हार्ड पावर एउटा सफ्ट पावर हार्ड पावर भनेको देशको साइज त्यसको देश सङ् त्यसको जलसेना त्यसको थलथेना थलसेना त्यसको शक्ति यो हार्ड पावर भयो अर्को सफ्ट पावर भनेको त्यसको शिक्षा त्यसको संस्कृति त्यसको भाषा त्यसका सिनेमा यो सफ्ट पावर भयो नेपाल यो हार्ड पावर र सफ्ट पावरमा कहाँ छ अमेरिकाको सैनिक बेडा मात्र होइन अमेरिकनहरू के भन्छन् भन्दाखेरि टेलर स्विफ्टको गीत हलिउडको सिनेमा र हार्वर्ड युनिभर्सिटी र अमेरिकाका कलेज र अमेरिकी जीवनशैली संसारलाई आकर्षित गर्ने माध्यम हो अमेरिकाको सेना हेरेर मान्छेहरू अमेरिकाको अमेरिकामा जाँदैनन् अमेरिकन लाइफ खोजेर अमेरिकामा जान्छन् भारतले पनि आफ्नो सफ्ट पावरलाई त्यसै गरी विकसित गरिरहेको छ चिनले पनि कन्फ्युस कन्फ्युसियस सेन्टरका नाममा आफ्नो सफ्ट पावरलाई अगाडि बढाउन खोजेको छ नेपालको पावर के हुनसक्छ चा चार पाँच महिना अगाडि नेपालको बौद्धिक क्षेत्रमा यो विषयमा बहुत राम्रो बहस चल्यो कि नेपालको सौम्य शक्ति नेपालको असंलग्नता नेपालको संस्कृति नेपालको सुन्दरता नेपालको शक्ति हो यो सफ्ट पावर हो भनेर भन्यो मलाई आज एउटा घटनाको सम्झना आउँछ कुनै दिन अम्बर गुरुङलाई जस जस्ट, जसले सङ्गीत गरेको राष्ट्रगानको गानको सम्मानमा हरेक दिन हामी यहाँ उड्छौँ उनलाई भेट्न जाँदा दिन उसले के भन्यो भने तपाईँहरू गणतन्त्रवादी नरिसाउनुहोस् है म एउटा कुरा भन्छु भने मैले भन्ने भन्नुहोस् त के हो दुई चारचोटि मेरो कुरा भएको थियो सङ्गत भएको थियो बेला बेलामा उहाँले भन्नुभयो रघुजी मलाई अहिले पनि एउटा कुरा लाग्छ राजा महेन्द्र बाँचिरहेको भए नेपाली सङ्गीत अझ फस्टाउँथ्यो भन्ने लाग्छ भनेर भने किन त्यसो भन्नुहुन्छ भन्दाखेरि महेन्द्रले सङ्गीतमा दिएको ध्यान त्यो बेला गीतको लागि कलाकारहरूलाई गरेको व्यवहारको उनले प्रशंसा गरेँ म राजा महेन्द्रलाई प्रोत्साहन दिएको भएर आएँ तपाईँहरू गणतन्त्रवादी मेरो यसमा भन्नु केही पनि छैन तर अहिले चाहिँ सङ्गीतलाई त्यति ध्यान दिइँदैन कि भनेर उहाँले भन्नुभयो हाम्रो सफ्ट पावर के हो त हाम्रो सफ्ट पावर भनेको हाम्रो संस्कृति हो हाम्रो गीत हो हाम्रो सङ्गीत हो तर हाम्रो संस्कृति मन्त्रालयले के गर्छ सभामुख महोदय भन्दाखेरि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको लागि भवन भनेर छुट्याउन छुट्याएको पन्ध्र रोपनी जग्गा व्यापारीलाई प्राइभेट व्यापारीलाई लिजमा दे भन्छ संस्कृतिको लागि प्रज्ञा प्रतिष्ठानको लागि भवन बनाउने कुरा गर्दैन किन कलाकारहरूले महेन्द्रलाई सम्झन्छन् र किन अहिलेको सरकारलाई गाली गर्छन् भन्ने कुराको एउटा उदाहरण हो म राजतन्त्रवादी होइन तर म कुरा के कुरामा चाहिँ विश्वास गर्छु भन्दाखेरि गणतन्त्रवादीहरूले पनि राम्रा कुराहरू राजाहरूका पनि सिक्दा हुन्छ नराम्रा कुराहरू त्याग्नुपर्छ राम्रा कुराहरू सिक्न सकिन्छ त्यसैले मेरो संस्कृति मन्त्रीलाई चुनौती छ बिस वर्ष भयो चुँदी रङ्गा तलहुको चुँदी रङ्गा भानु नगरपालिकामा रहेको भानुभक्तको घर बनाएको घर जलेको कसैले बनाउँदैन त्यहाँ जाँदाखेरि प्रत्येक हु� साहित्य प्रेमीको मन रुन्छ लन्डनमा जानुहोस् सेक्सपियरको घर देखाउन लैजान्छन् रुसमा जानुहोस् टर्सराईको घर देखाउन लैजान्छन् पुस्किनको घर देखाउन लैजान्छन् चेकपको घर देखाउन लैजान्छन् गोर्कीको ठाउँ देखाउन लैजान्छन् र संसारभरका टुरिस्टहरू त्यहाँ टिकट काटेर हेर्छन् आज हाम्रो आदिकवि भनेर जसलाई भन्छौँ उसलाई नेपालीहरूले उनको घर हेर्न जाँदाखेरि बैराग राखेर आउँछ जलेको घर झार उम्रेको बारी अनि हाम्रो संस्कृति मन्त्रीको ध्यान उहाँको त अब उहाँको प्रज्ञा प्रतिष्ठानको गठनप्रति नै मुद्दा परिरहेको छ उहाँले यो प्रज्ञा प्रतिष्ठान गठन गरिसकेपछि जुन ढङ्गले सङ्गीतको नाटकको क्षेत्रमा काम गर्नुहोला भने त त्यो जग्गा नै लिजमा लगाउने त्यसैले मेरो माग छ यो लिजमा लगाउने कुरा तुरुन्त बन्द गरियोस् एउटा अखबारले उहाँलाई यो अखबारहरूले विभिन्न ढङ्गले लेखेँ उहाँले ले ले खण्डन गर्नुभयो मैले गरेको छैन भनेर सम्पादकीय लेखेर च्यालेन्ज गरेँ तर म आज भन्छु त्यो भाडामा लगाउने होइन त्यहाँ अर्थमन्त्री र संस्कृति मन्त्री मिलेर त्यहाँ प्रज्ञा प्रतिष्ठानको भवन बनाउनको लागि बजेट निका निकासा गर्नुहोस् मुखले मात्र संस्कृतिको कुरा मुखले मात्र साहित्यको कुरा गरेर हुँदैन सभामुख त मैले सक्न लागेँ देश भनेको राजनीति मात्र होइन देश भनेको जनता हो देश भनेको त्यहाँको भाषा हो देश भनेको त्यहाँको संस्कृति हो देश भनेको त्यहाँको साहित्य गीत सङ्गीत र जनताको ढुकढुकी हो त्यसलाई जोगाउन सकेनौँ भने हामी देशको स्वतलाई देशको मौलिकतालाई देशको आफ्नो पललाई जोगाउन सक्दैनौँ त्यसैले अविलम्ब त्यो जग्गा लिजमा दिने कुरा खारेज गरियोस् त्यो कामलाई अगाडि नबढाइयोस् र भवन बनाउनको लागि यो सरकारले बजेट निकासा गरोस् भन्ने माग गर्न चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज